दुर्गा भनेको समय, दुर्गा भनेको प्रकृति र ब्रह्म भनेको समय। प्रकृति र समय को मिलनबाट सृष्टि हुन्छ भन्ने खालका कुराहरू, यस्ता पनि बढी वैज्ञानिक कुराहरू, त्यसको वैज्ञानिक व्याख्या छ, त्यस्ता कुराहरू पनि हुने गरेका छन्। त्यसो भएर हाम्रो संस्कृति, हामीले जसरी देवताहरू, अरूको देवतामा महिलाहरू हुँदैन, एक एकवटा पुरुष देवता छ, महिला छैन। हाम्रोमा देवता मात्रै छैनन्, देवीहरू छन्। देवीहरूको महत्त्वपूर्ण भूमिका छ, सृष्टिकर्ता नै देवी हुन् भन्ने तथ्यलाई हाम्रा संस्कृतिले समेटेको छ। समय र प्रकृति, प्रकृति भनेको देवी, यो वैज्ञानिक संयोजन हाम्रो मान्यतामा छ। ती मान्यताहरूलाई समेटेर हाम्रा अनेक साहित्य, कला, संस्कृतिहरूको सिर्जना भएको छ। त्यसकारण उत्कृष्टता छ, हामीले त्यसमा ध्यान दिन पाएका छैनौँ। लामो समय त हामी त ह्यान्ड टु माउथ, हात मुख जोड्ने समस्यामै जेलियौँ। हामीलाई त्यस प्रकारका अवसरहरू लिनै दिइएन। राणा शासन र त्योभन्दा अगाडि हामीले अरू कुनै शासनलाई पनि जोगाइरहनु पर्ने, राणा चाहिँ गए, अब अरू शासन चाहिँ राम्रा थिए भनेर जोगाउनु पर्ने केही छैन। यसभन्दा अगाडि दुनियाँ विकसित हुँदाखेरि हाम्रामा चाहिँ केही विकास नहुने कसले गर्दा हो र? त्यो आम जनताले त होइन, शासकहरूको कुराले हो। त्यसो भएर जे होस्, हामी पछाडि पऱ्यौँ, पछाडि पारिएको हुनाले पछाडि पऱ्यौँ। बाह्य शक्तिहरूले हामीलाई पछाडि पारे र शासनको स्वार्थका कारणले आन्तरिक शासक वर्गले पनि हामीलाई, जनतालाई पछाडि पारे। कला, संस्कृति, साहित्य दरबारको मनोरञ्जनको सीमित विषय बन्यो, आम जनताको विषय बनेन, राष्ट्रको विषय बनेन, राष्ट्रिय चासोको विषय बनेन। त्यसकारण हामी पछाडि पऱ्यौँ। अब त्यसबाट हामी माथि उठेका छौँ, अगाडि बढ्न थालेका छौँ र हामी अगाडि बढ्न सक्छौँ।